हजुर हो नि सुजन रेग्मी भ्लग भन्ने मेरो जम्मा 6वटा सब्सक्राइबर मात्र छ वेलकम ब्याक टु माई भ्लग अनि आजको भ्लग चाहिँ म के गर्दैछु भन्दाखेरि आई वुड बी पिपल्स अबाउट एनपिएल अनि एनपिएलमा उनीहरू कुन टिमलाई सपोर्ट गर्दैछ अनि हेरौँ होइन जो पायो त्यो मान्छेलाई सोध्ने होइन कि जो मान्छे जहाँले कम्फर्टेबल छ नि होइन कुरा गर्दै त्यस्तो मान्छेलाई सोध्छु होइन लेट्स फाइन्ड 20 पिपल्स जसको चाहिँ रियाक्सन हेरौँ विच टिम दे आर सपोर्टिङ इन दिस एनपिएल सो एस सिद्धार्थ ब्याङ्क लिमिटेड नेपाल प्रिमियर लिग सिजन 2 सो मैले यहाँ एकजना राइडर दाइ देखेको छु त्यहाँ अघिपट्टि होइन सो आई थिङ्क यु वुड बी कम्फर्टेबल टु टक विथ अस होइन सो लेट्स आस्क हिम हेलो दाइ तपाईँलाई एनपिएल थाहा छ नेपाल प्रिमियर लिग सर्वे गरिरहेको छ कि एनपिएलमा अब कुन कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ तपाईँहरू भनेर मैले त्यो सुनेको मात्रै छु तपाईँलाई एनपिएलको बारेमा थाहा छ थाहा छ नि तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो एनपिएल पश्चिमलाई सपोर्ट गर्दै नि सुदूरपश्चिम रोयल्स दिपेन्द्र सिंह एडीको फ्यान हो क्या म सुदूरपश्चिमकै हो धनगढी कैलाली ए ल त्यसो भने चाहिँ सो यो पालि त सुदूरपश्चिम खाना सुदूरपश्चिमले लग्ने हो पश्चिमतिरै पश्चिमतिर यहाँ अघिल्लो पालि त क्याच मिस भएर होइन अगाडि पालि दिपेन्द्र सिंह हेरेको मिलन खाएको क्याच मिस भयो नि त त्यही भएर चाहिँ अलिकति गेम हार्नु गयो हजुर यसपालि चाहिँ जित्दै फिक्स सुदूरपश्चिम है राम्रो क्याप्टेन्सी गराएर है अघिल्लो पालि मलाई खतरा लाग्यो यसपालि पनि राम्रै होला भन्ने आशा तपाईँको साथी हो मेरो साथी हो ऊ पनि सुदूरपश्चिम रोयल्स छ होला नि होइन होइन ल तपाईँ चाहिँ कहाँको फ्यान हो नि फेरि आज तपाईँ म त कुनलाई सपोर्ट गर्ने भइरहेछ म चाहिँ अब बागलुङतिरको मान्छे भएर पोखरालाई पोखरा एभेन्जर्सलाई सपोर्ट गर्नुपर्छ कि जस्तो सोचिरहेको छु आफ्नो गाउँ ठाउँलाई प्यारो हुने गर्छ हजुरको नाम चाहिँ मेरो उमेश हो उमेश हो उमेश साउथ तर अब यो हाम्रो यो ऊ नै छैन के अरे माइक्रोफोन नै छैन क्या यहाँ त्यही भएर साउन्ड नसुन्नु पनि सक्छ क्या ल ठिक छ भ्लगको नाम भनिदिनु होला साझा गरेर हेर्छु बरु सुजन रेग्मी भ्लग्स बेलुका त्यही 8:15-20तिर आउँछ ए हस् हुन्छ म चाहिँ होइन के गरिरहेको छु भन्दाखेरि डेली भ्लग हालिरहेको छु कि सो योसँग चाहिँ 16वटा हुन्छ भोलि जाने हो कहिले आज कति भयो 16 गते अब भोलि नै हो नि भोलि जाने होला नि तपाईँ अब भोलि त खै अब टिकटै पाएन सोल्ड आउट भइसकेको रहेछ है भाइहरू बेर भयो भने हेर्नु अब डिसोमकोबाट किनेर घरमै हेर्नु नि खासमा त्यही त हो नि होइन जस्तो त्यो उ गर्नुभन्दा होइन डिसोमकोबाट तपाईँ किनेर हेरेपछि सही हुन्छ जसो चाहिँ सुदूरपश्चिमी फ्यान है गाई छ सुदूरपश्चिमदेखि होइन ठिक छ अघिल्लो पालि दाइ भाइको होइन नेपाली हुनुपर्छ अब आरिफ र आसिफ होइन आरिफ आसिफ है जनकपुर पोल्सको अनि यताको चाहिँ आरिफ है दाइ भाइ फाइनलमा गएर भाइ चाहिँ जितेको होइन त होटल कतातिर चाहिँ यसो चिया पिउनलाई हजुर होटलहरू त यतातिर चाहिँ छैन होला है माथि भयो अलिक तलतिर चाहिँ थियो ल थ्याङ्क यू है त ल हजुरहरू कता जानुभयो नि कुन भ्लग्स अरे नाम तपाईँको भन्नु त सुजन रेग्मी भ्लग्स भोलि हेर्नु पर्दैन नि त केही छैन जम्मा 6वटा सब्सक्राइबर त केही छैन सानो गरेर सुरु हुने त हो त्यसमा लेखिराख्छु है सुजन रेग्मी भ्लग्स है त यो हो नि हजुर ठ्याक्कै त्यही यहीँसम्म नै भनौँ है त सो ल बाई है त तपाईँ केही छ कतै केही फलो गरिदिनु पर्छ कसैले फलो गरिदिइहाल्छु नि म तपाईँलाई चाहिँ मलाई पर्दैन पर्दैन म त यतिकै सोसियल मिडियातिर कतै टिकटक यताउति ल भनिदिनु न त म भाइरल भइहाल्यो भने तपाईँको पनि मान्छेले हेर्छ नि उमेश साउथ ए ल ल लस बाई सो एकजना सुदूरपश्चिम रोयल्सको फ्यान भेटिनु भयो उहाँ चाहिँ अलिक कतै रमाइलो भयो उहाँसँग कुरा गर्दाखेरि सो उहाँले त्यो क्याच मिसको कुरा पनि गर्नुभयो मलाई खुसी लाग्यो मैले फर्स्टमै भेटेको फ्यान चाहिँ डाइ हार्ड फ्यान हुँदो रहेछ राम्रोसँग क्रिकेट बुझ्ने मान्छे जस्तो लाग्यो मलाई होइन सो अब अर्को खोजौँ है त सो अब यतातिर खासै मान्छेहरू छैन त्यही पनि खोज्दै गरौँ दाइलाई एनपिएलको बारेमा थाहा छ दाइ एनपिएल
नेपाल प्रिमियर लिग दाइहरूलाई पनि थाहा छैन अरे। सो लेट्स सी, धेरै मान्छेलाई थाहा छैन यहाँ। मैले दाइहरू तपाईँलाई एनपिएलको बारेमा थाहा छ? तपाईँहरूले एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नु यसपालि? त्यही पनि अब मलाई यो टिम सपोर्ट गर्नु छ भन्ने जस्तो कि तपाईँहरूलाई यसो कर्णाली एक्सको मनपर्ने प्लेयर त सुम्बल कामी। ल हजुरको नाम चाहिँ मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि 20जनालाई सोधिरहेको छु कि, अनि अब कसको चाहिँ धेरै फ्यान रहेछ भनेर 20जनाको चाहिँ उ गरिरहेको छु। तपाईँ सेकेन्ड हो कि। सो मेरो चाहिँ बेलुका युट्युबमा आउँछ होइन, सुजन रेग्मी भ्लग्स भन्ने छ, हेर्नु ल। थ्याङ्क यू दाइ। ल हस्। भोलि त मैले टिकटै पाएन, टिकट सोल्ड आउट हुन्छ रहेछ। ए ल हस्। उहाँहरू चाहिँ भोलि ग्राउन्डमै हेर्नु जाने अरे। तिमीलाई एनपिएल थाहा छ? एनपिएलमा तिमीले कुन टिमलाई सपोर्ट गर्ने? तिम्रो नाम चाहिँ के हो? तिमीलाई यस्तोमा कम्फर्टेबल त छ नि है? कुन टिमलाई सपोर्ट गर्ने? कर्णाली एक्सलाई। त्यही दाइहरूको भाइ त होइन तिमी? त्यही दाइको भाइ हो? ए कर्णाली एक्सलाई नै। घर पनि कर्णाली नै हो? ओके। मेरो बेलुका हेर है त, युट्युबमा आउँछ सुजन रेग्मी भ्लग्स है त। ल ल, नाइस टु मिट यु मुक्ति। सो अब यहाँ 2जना कर्णाली एक्सको फ्यान एन्ड आई मेट 3जना मान्छेलाई भेटेँ मैले होइन। सो 3जना मध्ये चाहिँ एकजना चाहिँ सुदूरपश्चिम रोयल्सको फ्यान, अनि 2जना चाहिँ कर्णाली एक्सको फ्यान। खेलको बारेमा थाहा छ साथीहरू? हजुर ल। सो उहाँहरू चाहिँ अलि इन्ट्रेस्टेड हुनु भएन होइन, त्यही भएर अब त्यस्तो इन्ट्रेस्टेड नभएको मान्छेलाई सुन्नु हुन्न है। अङ्कललाई नेपाल प्रिमियर लिग थाहा छ अङ्कल? नेपाल प्रिमियर लिग क्रिकेट के थाहा छैन है? हो लेट्स सी, अब यतातिर कोही मान्छे भेटिन्छ कि अब अलिकति कुरा गर्न इन्ट्रेस्टेड मान्छेहरू होइन। सो लेट्स सी। सो यता चाहिँ अलिकति चिसो चिसो हावा छ होइन। सो यता खुल्ला खुल्ला पनि छ, त्यही भएर हल्का चिसो चिसो आइरहेको छ। अनि यहाँ एकजना आन्टीले ऊ पनि गरिरहनु भएको रहेछ, खेती सब्जीहरू लगाइरहनु भएको रहेछ। सो जे होस्, यस्तो काम गर्नुपर्छ जे होस् होइन। खासै मान्छे देख्थेँ नि त म त, अब त्यस्तो अब बुढाबुढी मान्छेहरूलाई थाहा पनि छैन होइन। पैसाकै मान्छेलाई त थाहा रहेन रहेछ भनेपछि मान्छे नै हिँड्दैन भने बाइक नै हिँडेको छ मान्छेहरू होइन। सो पैदल हिँड्ने खासै मान्छेहरू नै छैन है। सो यहाँ एउटा सानो सानो बहिनीहरू रहेछ, उनीहरूलाई सोधौँ है त, उनीहरूलाई थाहा छ। बहिनी तिमीलाई एनपिएल थाहा छ? नेपाल प्रिमियर लिग थाहा छैन? क्रिकेट हेर्छ कि नै? ए बहिनीलाई थाहा रहेन रहेछ होइन। सो अब हजुर हो नि, सुजन रेग्मी भ्लग्स भन्ने मेरो जम्मा 6वटा सब्सक्राइबर मात्र छ। तिमीहरू सब्सक्राइब गर है त। अहिले देखाउने पगाल यो बन्द गर्छु नि, देखाउँछु ल। सो मैले यहाँ कपाल काट्ने पसल छ होइन, त्यहाँको दाइले पनि सोधौँ के भन्नुहुन्छ दाइले। दाइ एनपिएल हेर्नुहुन्छ? एनपिएल हेर्नुहुन्छ कि नै तपाईँ? अहिले हेर्नुहुन्छ? कुन टिमलाई सपोर्ट गर्नुहुन्छ तपाईँ? अहिले थाहा छैन, त्यही पनि अब यस्तो मन पर्ने टिम हेर्नु हुँदैन? आजदेखि सुरु हो, भोलिदेखि सुरु। तपाईँलाई यस्तो खिच्न त मिल्छ होला नि है? खिच्नु मिल्छ नि है? म फेरि युट्युबमा हाल्छु नि दाइ, हुन्छ है? सो मेरो चाहिँ युट्युबमा च्यानल छ क्या, सुजन रेग्मी भ्लग्स भनेर। साथीहरू मैले कपाल काट्ने पसल चाहिँ यही नै हो होइन। सो अस्ति नैको भ्लगमा मैले कपाल काट्ने यही चेयरमा कपाल काट्नु चाहिँ अर्को दाइ हुनुहुन्थ्यो, आज चाहिँ अर्को दाइ हुनुहुन्छ। के भन्नु छ दाइ? दाइले कुनै टिमलाई गर्न गर्ने? एउटा टिम गर्नु भने छैन अहिलेसम्म, म त हेरेकै छैन सुरुदेखि। त्यही पनि नेपालको खेलाडी मनपर्छ यस्तो। दाइलाई पनि खासै अलिकति त्यो सबैलाई नलेज हुन्छ भन्ने भएन नि त होइन। दाइलाई पनि खासै नलेज छैन। मेरो कपाल काट्ने ठाउँ यही नै हो, मेरो कपाल काट्ने दाइ उहाँ नै हो। सो मेरो यो कपालको राज नै उहाँ हो क्या, यत्रो बाक्लो कपालको राज। सो अब हाम्रो दाइलाई पनि अब खासै त्यो इन्ट्रेस्ट देखाउनु भएन दाइले होइन। अनि टिमहरूको बारेमा पनि थाहा छैन त्यो दाइलाई होइन। अनि अब त्यही भएर अब त्यस्तो फोर्स गरिनँ मैले होइन। अलिकति फोर्स त गराएको थिएँ, किनभने चिनेको मान्छे होइन, कम्फर्टेबल मान्छे भएर होइन। त्यही पनि दाइले चाहिँ अब खानै नभए जस्तो के भन्नु होइन।
सो अब यतातिर अब अरू कोही मान्छेलाई यसो भेट्यो भने चाहिँ सोध्नुहुन्छ। अझै त्यस्तो कम्फर्टेबल हुने मान्छेहरू पनि भेट्नु मिल्दैन अनि यस्तो पब्लिकमा यसरी उ गर्दाखेरि अलिकति अलिक कन्सियस पनि हुनुपर्छ। हाई। सो अब चाहिँ म यहाँ हाम्रो निरज दाईको पसलमा आइसकेको छु साथीहरू होइन। सो निरज दाईलाई सोध्छु निरज दाईले एनपिएलमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ भनेर होइन। निरज दाई योपालि कुन टिमलाई सपोर्ट गर्नु त एनपिएलमा? विराटनगर किङ्स। बेस्ट प्लेयर को भनेर सोध्नुपर्छ? पर्दैन है। सबभन्दा बढी फ्रेन्चाइज लिग खेलेको प्लेयरहरू नै ती छ है होइन काफी। सो इट्स अलमोस्ट नाइट अनि अँधेरो भइसक्यो। सो आजलाई चाहिँ यति नै। सो मैले धेरै मान्छे भेटिनँ, हामीसँग त्यति धेरै डेटा भएन होइन कुन टिमलाई चाहिँ धेरै सपोर्ट गर्दो रहेछ भन्ने होइन। त्यही पनि अब एज अ होल एनपिएलको क्रेज चाहिँ राम्रो छ। सो सी यु इन द नेक्स्ट ब्लग टिल देन बाई।